हेलो गाइस सोले नमस्ते मेरो नाम चाहिँ पूनम मगर अनि हिजो भ्यालेन्टाइन डेको दिन चाहिँ साजन राज वैद्य उहाँले चाहिँ एक सर्वनाम भन्ने म्युजिक भिडियो अफिसियल्ली रिलिज गर्नुभएको थियो सो फर द फर्स्ट टाइम अनि यो भिडियोमा चाहिँ फिचरिङ चाहिँ कोरियोग्राफर एलिज भन्नेले गर्नुभयो अनि त्यहाँदेखि आज चाहिँ म यो भिडियोमा रियाक्ट गर्दै हुँ सो लेट्स गो Sarvanam liyo timi rama Hami bani hami ani bitam la jindagi sangai sadai bari Maya chata aru koke bira Bola malai aunchu timrai tira Timro na umane ma bokera Hera, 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 hera Mata aunchu jai maya uta ma ade ka kura sabai timro athle kore ko kahani kudera rakhula mero man mai ati hera sati hera mana yesai usai jaso taso mata timro naam manai ma boke भिजुअली पनि धेरै राम्रो थियो अनि सुन्नमा पनि धेरै राम्रो सुनाइदिएको थियो कि अनि तर यसमा चाहिँ अरू अरू उहाँको गीतहरूभन्दा यो गीतमा चाहिँ उहाँको भोइस चाहिँ हल्का डिप थियो कि सो धेरै राम्रो सुनाइदिएको थियो अनि के भन्छ अरे यहाँ चाहिँ उस के भन्छ अरे डान्स मुभहरू गर्नुभएको थियो अनि त्यो जुन कोरियोग्राफर हुनुहुन्छ नि उहाँ चाहिँ डान्सर फ्लेक्सिबल हुनुहुन्छ कि सो त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो म त्यो फ्लेक्सिबल नभएर होला नि त सो
त्यो चाहिँ मलाई अलिकति भयो कि मैले त्यस्तो भएको भए त्यति फ्लेक्सिबल भएको भए जस्तो लाग्यो मलाई चाहिँ. अनि त्यहाँदेखि यो डान्स मुभ्स गर्नुभएको थियो, अब त्यो डान्स मुभलाई के हुन्छ त्यो चाहिँ मलाई थाहा होइन, सो जो जसलाई थाहा प्लिज कमेन्ट गरेर बताइदिनु होला. त्यहाँदेखि मलाई पनि थाहा हुन्छ कि कुन सा मुभ भन्छ त्यसलाई हालेर. अनि त्यहाँदेखि यो चाहिँ मतलब हिजो यो गीत रिलिज भएको हुन्छ, सो यो चाहिँ उसो के मतलब के भन्छ त्यसलाई भ्यालेन्टाइन डे गिफ्ट. अब कपालहरूलाई नि गिफ्ट भइहाल्यो, अनि जो सिङ्गल छ नि त्यसलाई नि गिफ्ट भइहाल्यो के अरे, सो इट्स अ नाइस. अनि त्यहाँदेखि यसमा चाहिँ लिरिक्स नै कस्तो भन्ने त, अब एउटा कपाल हुन्छ है, अनि केटी चाहिँ हल्का सेल्फ डाउट अनि अरूले के सोध्छ भनेर सोच्ने खालको, अनि केटा चाहिँ त्यस्तो सोच्दैन कि, अनि केटाले चाहिँ हामी दुइटा खुसी छ अनि भइहाल्यो नि अरूको किन सोच्ने हामीले जस्तो, अनि पछि केटीले छोडेर जाँदो रहेछ कि हो, अनि त्यहाँदेखि त्यही अनि केटाले चाहिँ त्यही भन्छ कि मतलब अब त कहाँ छस् तेरो एड्रेस कहाँ छ, म चाहिँ अब मेरो मनलाई सोधेर अनि म आउँछु भन्छ. अनि त्यो चाहिँ राम्रो लाग्यो मलाई. अनि मलाई चाहिँ यहाँ चाहिँ एउटा लाइन पनि राम्रो लाग्यो, भन्छ नि के भन्छ अरे तँलाई के भन्न मन लाग भन् म मेरो मन खोलेर सुन्छु भन्छ नि, अनि त्यो लाइन चाहिँ धेरै राम्रो लाग्यो कि मतलब त्यो कपालमा त्यही हो कि मेन पोइन्ट कि एकअर्कालाई सुन्न पर्छ कि, जस्तै एउटाले चाहिँ सुनेको सुने गर्ने अनि अर्को चाहिँ सुन्दै नसुने गरे त्यस्तो हुन्न नि त, जस्तै अब मलाई प्रब्लम भयो भने अनि मेरो अर्को पार्टनरले सुनिदिन पर्छ अनि उसलाई के भन्छ अरे के कारण गाह्रो भयो अनि त्यो मैले सुनिदिन पर्छ नि त, सो त्यस्तो सुन्ने मान्छे नै हुनुपर्छ. त्यो उहाँहरूको लाइन चाहिँ मलाई धेरै राम्रो लाग्यो. अनि त्यहाँदेखि अनि यो भिडियोलाई चाहिँ प्लिज आफ्नो साथीहरूमा नि सेयर गरिदिनु होला, अनि मेरो भिडियो हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद, अनि मेरो च्यानललाई प्लिज लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला. सो ओके बाई.